सूक्ष्म तरिकाले फोहोरको वर्गीकरण गरी अधिकतम फोहोरको पुनः प्रयोग गर्ने उद्देश्यले निर्माण गरिएको धनगढी उपमहानगरको सूक्ष्म वर्गीकरण केन्द्र सुरु भएको छ। धनगढी उपमहानगरपालिका दुई स्थित सरस्वती टोलको बायोग्यास प्लान्टसँगै उपमहानगरले सूक्ष्म फोहोर वर्गीकरण केन्द्र निर्माण गरेको हो। सो स्थानमा उपमहानगरबाट सङ्कलन भएको नकुहिने फोहोर जम्मा गरेर सूक्ष्म तरिकाले वर्गीकरण गरिने धनगढी उपमहानगरपालिकाले जनाएको छ। नगर क्षेत्रबाट सङ्कलन भएको नकुहिने प्लास्टिक जन्य फलाम, रबर, कागज र सिसाजन्य फोहोर सङ्कलन गरेर सूक्ष्म वर्गीकरण केन्द्रमा अलग अलग छुट्याएर राखिनेछ। यहाँ नकुहिने फोहोर मात्रै ल्याउने र त्यसको प्रकृति अनुसार अलग अलग छुट्याएर भण्डारण गरिनेछ। कुहिने वस्तुहरू एउटा नकुहिने वस्तुहरूको व्यवस्थापन, नकुहिने वस्तुहरूको व्यवस्थापनमा पनि हामीले नकुहिने वस्तुहरू प्लास्टिक कागज लगायतका वस्तुहरू एकपटक र सिसाजन्य वस्तुलाई अलग्गै उठाउने, त्यो फरक फरक तरिकाले उठाउने हामी व्यवस्था मिलाएका छौँ। यो ठाउँमा चाहिँ हामीले घर घरबाट कुहिने नकुहिने सिसाजन्य वस्तु कसरी राख्ने, कसरी हामीलाई गाडीमा दिने, हामी गाडीमा कसरी लिने भनेर हामीले सहजीकरण गरिसकेका छौँ। यो फ्रिक्वेन्टली हाम्रो चाहिँ यो कलेक्सनको काम सुरु त्यो भइसकेका छ, गरिरहेका छौँ। अब त्यो घर घरबाट आएका वस्तुहरूमध्ये नकुहिने वस्तुहरू मात्रै फोहोरका रूपमा फाल्ने नकुहिने वस्तुहरू मात्रै यहाँ हाम्रो आउँछ, यहाँ कुहिने वस्तु केही पनि आउँदैन। कुहिने वस्तुहरू सँगै जोडिएको ग्यास प्लान्टमा हाम्रो जान्छ। उपमहानगरले फोहोरलाई नगरको आय स्रोतको माध्यम बनाउने उद्देश्यले सूक्ष्म वर्गीकरण केन्द्र निर्माण गरिएको जनाइएको छ। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 1-8 फोहोर सङ्कलन गर्दा स्रोतमै कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गर्ने गरेको छ। कुहिने फोहोर सङ्कलन गरेर वडा नम्बर 2 रहेको बायो ग्यास प्लान्टलाई दिने गरिएको छ भने नकुहिने फोहोर सूक्ष्म व्यवस्थापन केन्द्रमा ल्याएर वर्गीकरण गरिनेछ। हाल धनगढीबाट दैनिक 30 टन फोहोर मैला सङ्कलन भइरहेको छ, जसमध्ये 12-15 टन कुहिने फोहोर छ भने बाँकी नकुहिने फोहोर उपमहानगरले सङ्कलन गर्दै आएको छ। 30-35 टन प्रतिदिन हाम्रो यहाँ चाहिँ फोहोर सङ्कलन हुन्छ। हामीसँग 12 चाहिँ सङ्कलन गाडीहरू रहेका छन्, त्यसमा हामीले सेड्युल बनाएका छौँ। त्यो सेड्युल अनुसार चाहिँ 30 टन फोहोर सङ्कलन हुन्छ भने त्योमध्ये चाहिँ हाम्रो 12-15 टन चाहिँ कुहिने फोहोर आउँछ, जुन चाहिँ हाम्रो नजिकै रहेको बायोग्यास प्लान्टमा चाहिँ त्यहाँ हामी त्यहाँ जान्छ र त्यहाँ ग्यासको उत्पादन सुरु भइसकेको छ भने बाँकी रहेको फोहोरहरू जुन अहिले हामी यो देखिरहेछौँ, यो फोहोरहरूमा चाहिँ हाम्रो विभिन्न प्रकारको फोहोरहरू हुन्छ, त्यसको विभिन्न प्रकारको भेल्यु हुन्छ। प्लास्टिकको पनि 6-7 प्रकारकै हुन्छ, त्यसमा पनि त्यसलाई पनि हामीले विभिन्न त्यो अनुसारको भेल्यु अनुसारको सूक्ष्म वर्गीकरण गरेर त्यसलाई हामी यहाँ अलग अलग राख्छौँ र अलग अलग राखेर त्यहाँबाट चाहिँ हामीले त्यसलाई चाहिँ बजारीकरण गर्ने, त्यसलाई चाहिँ बेच्ने हो र यो बेचेर त्यसबाट आम्दानी राजस्व आम्दानी भइसकेपछि यसको उपमहानगरले भविष्यमा फोहोरबाट सङ्कलन गरेको राजस्वले नै नगरको फोहोर व्यवस्थापन गर्न सक्ने स्थितिमा ल्याउने योजना बनाएको छ। अहिले उपमहानगरले फोहोर व्यवस्थापनमा आफ्नो स्रोत खर्च गर्दै आएको भए पनि आगामी दिनमा फोहोर बेचेको पैसाले नै फोहोरको व्यवस्थापन गर्न सक्ने स्थिति बनाउने उपमहानगरको लक्ष्य छ। फोहोरलाई नगरको आय स्रोतसँग जोड्ने काम सफल बनाउन नगरवासीको सहयोग अपरिहार्य हुने अपेक्षा लिएको छ। नगरवासीले घर तथा अन्य फोहोर उत्पादन हुने क्षेत्रबाट नै कुहिने र नकुहिने फोहोर छुट्याएर मात्रै उपमहानगरले फोहोरलाई आम्दानीको स्रोतसँग जोड्न सक्ने उपमहानगरको भनाइ छ। स्वस्थ धनगढी बनाउनु पर्छ र स्वस्थ रहनको लागि यो जुन हाम्रो घरबाट निस्किने जुन फोहोर छ त्यसको व्यवस्थापन हामी गर्छौँ भन्ने हामी कदम अगाडि सारेका छौँ। जुन यो फोहोर आज धनगढी महानगरपालिकाको यो जुन 13-14 पट्ठा छ यो हाम्रो आफ्नै धनगढी महानगरपालिकाको जग्गा हो, जसमा हामी यो बााउन्ड्री दुई भागमा छ। यसभन्दा अगाडि जो बायोग्यास कम्पनी छ त सड्ने वस्तुहरूको एकदमै ऊर्जा उत्पादन भइरहेको अवस्था छ, केही दिनमा त्यो पनि हामी अब सञ्चालनमा हुनेछ, अनुमतिको लागि अगाडि बढिसकेको छ। र आज जुन यो ग्राउन्डमा हामी बााउन्ड्रीको यता यो जुन हाम्रो अगाडि फोहोर देखिराखेको छ, यो फोहोरलाई अहिले यो देखिँदामा फोहोर छ, यो अब फाल्ने चिज हो भन्ने बुझ्छौँ, तर होइन, यो फोहोरलाई अब हामी मोहरमा परिणत गर्न खोजिरहेका छौँ। उपमहानगरले सूक्ष्म वर्गीकरण केन्द्र निर्माणमा 25,51,450 रुपैयाँ लाग्ने अनुमान गरेकोमा 22,03,831 केन्द्र निर्माण सम्पन्न भएको हो। त्यसै गरी सूक्ष्म केन्द्रको फेन्सिङमा 11,68,479 रुपैयाँ खर्चको अनुमान गरिएकोमा 9,52,297 खर्च भएको छ। धनगढी उपमहानगरले सो फोहोर देवतालिका केन्द्रसँग सहकार्य गर्दै बनाएको बायोग्यास प्लान्टलाई दिँदै आएको छ। सो प्लान्टले दैनिक 100 सिलिन्डरभन्दा बढी ग्यास उत्पादन गर्दै आएको छ भने सोही फोहोरबाट मल समेत उत्पादन हुँदै आएको छ।
सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।